र आजको दिनमा हामीले हेर्दै हेरिमा तिनीहरू क्रमिक रूपले एक आपसमा एसोसिएटेड भएर अब फरक फरक ठाउँबाट ल्याइयो पुरै जुबाट ल्याइएछ कोशीबाट पनि विभिन्न पथानबाट ल्याइएछ फरक फरक ठाउँबाट ल्याएका जनावरहरू एउटा एसोसिएसन बनाएर बस्नको लागि पनि धेरै टाइम लाग्छ त्यहाँको घाँस त्यहाँका चाहिँ पानी त्यहाँको आहाल त्यहाँको चाहिँ वातावरण त्यहाँ अरू बाहिरपट्टि रहेका अरू जनावरहरूसँगको अप्रत्यक्ष एसोसिएसन आदि कुराहरू कस्तो छ भन्ने कुराहरू पनि त्यसलाई हामीले एकदम गहन किसिमबाट त्यसलाई चाहिँ माइन्युटली हामीले हेरिराखेका हुन्छौँ अहिलेसम्मको अवस्था हेर्दा तिनीहरूको स्वास्थ्य अवस्था पनि राम्रो देखिन्छ तिनीहरूले सबै ह्याबिटेटहरू प्रयोग गरेको देखिन्छ र केही सुधार गर्नुपर्ने कुराहरू छन् जस्तो माइकिनियाहरू छ अथवा पानीका स्रोतहरू पनि पर्याप्त भएको देखियो जुन हामीले पोखरी बनाएका छौँ त्यसबाट पनि बाहिरपट्टिका साना साना पडल्सहरू पोखरीहरू आहालहरू पनि रिचार्ज भएको देखिन्छ भने चुरेबाट जुन हामीले चाहिँ स्रोतहरू ठाउँ ठाउँबाट सफा गरेर चाहिँ ल्याएका थियौँ त्यो पनि निरन्तर रूपमा बगिराखेर आएको स्वस्थ अवस्था भएको देखिन्छ।